पनि सन्ध्याकालीन महात्म्य सत्रमा हजुर हामी सबै जना उपस्थित भइसकेका छौं र हिजो हामीले तेस्रो अध्यायको महात्म्यलाई श्रवण गर्यौं। भक्ति ज्ञान र वैराग्यको चर्चा हिजो हामीले गर्यौं। भक्ति ज्ञान र वैराग्यको प्रवर्धनका विषयमा हिजोको कथा प्रसंगमा हामीले श्रवण गरेका थियौं र अब हामी चौथो अध्यायमा प्रवेश गर्दै छौं। महात्म्यको आज भन्नुहोस् भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आयोजक परिवारको सम्पूर्ण उपस्थित भक्तहरूको आजका आनन्दको नेपाल जननीको वैदिक सत्यको भक्त र भगवानको प्रिय सम्पूर्ण पितृहरूको जय जय श्री राधेश्याम हर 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 महादेव शंभो। समादरणीय सज्जनबिन अब हामी चौथो अध्यायमा प्रवेश गर्दै छौं र चौथो अध्यायमा गएर नारदजीले प्रश्न गर्नुहुन्छ सनक आदिगरिसँग के विशुद्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपाल भिर्लोक हितं विचार्य प्रकाशित कोऽपि नवीन मार्गः। गुरुदेव यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ को माध्यम द्वारा कस्ता कस्ता व्यक्तिहरू पार तरेर जान्छन् त कस्ता कस्ता व्यक्तिहरूको मोक्ष हुन्छ गुरुदेव भागवत को माध्यम द्वारा भनेर नारदजीले सनकादिकहरूसँग प्रश्न गर्नुहुन्छ। सनकादिकहरू भन्नुहुन्छ ए मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गका क्रोधाग्नि दग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति देहे। ए मानवा पापकृतस्तु सर्वदा जो मनुष्य नित्य निरन्तर पाप कर्म गरिरहन्छ बिहानदेखि बेलुकासम्म नै पाप कर्म मात्रै गरिरहन्छ अनाचार व्यभिचार अत्याचार दुराचार पापाचार गरिरहन्छ र कायिक वाचिक र मानसिक तिनटै प्रकारले पाप कर्म गर्नेवाला उग्र भन्दा उग्र पाप कर्म गर्नेवाला व्यक्ति पनि भागवतको माध्यमद्वारा पार तर्दछ। भागवतले पार नतार्ने कसैलाई पनि छँदै नै छैन नारद भनेर सनकादिकले सुनाउनु भयो। नारदजी भन्नुहुन्छ गुरुदेव आजसम्म जीवनभरि पाप कर्म गरेर अनि भगवान भागवत सुनेर कसैको मोक्ष भएको छ त त्यस्तो कुनै उदाहरण इतिहास केही छ गुरुजी किनकि प्रमाण बिना त विश्वास हुँदैन नि त भनेर नारदजीले भन्नुभयो। सनकादिक भन्नुहुन्छ म तिमीलाई एउटा प्रमाणिक इतिहास सुनाउँछु। अब भन्नुहुन्छ इतिहास भनेको के हो भन्दा इति भनेको यस्तै नै ह माने निश्चय नै आशा भनेको भएको थियो यस्तो कुनै समयमा अवश्य घटेको घटना हो भन्ने वास्तविक अर्थ जसले बुझाउँछ त्यसैलाई इतिहास भनेर भनिन्छ। तुङ्ग भद्रा तटे पूर्वम अवदुपत्तनमोत्तमम् एउटा तुङ्ग भद्रा नाम गरिएको नदी रहेको छ त्यो तुङ्ग भद्रा नदीका किनारमा एउटा सुन्दर गाउँ छ बडा राम्रो गाउँ र त्यो गाउँमा एकजना ब्राह्मण निवास गर्ने गर्दछ र ती ब्राह्मणको नाम थियो आत्मदेव। आत्मदेव भनेको आत्मालाई नै देवता मान्नेवाला आत्माको पहिचान गरिसकेका आत्मदेव नाम गरिएका ब्राह्मण निवास गर्ने गर्दथे। अनि आत्मदेवको उपमा यहाँ बडा राम्रो दिएको छ स्रौत स्मार्ते निष्णातो द्वितीय इव भास्कर उनीले वेदादिको अध्ययन पनि गरेका थिए पुराणहरूको अध्ययन पनि गरेका थिए सम्पूर्ण धर्म ग्रन्थहरूको अध्ययन गरेका अत्यन्त विद्वान ब्राह्मण आत्मदेव नाम गरिएका ब्राह्मण त्यो गाउँमा निवास गर्ने गर्दथे। अनि बडा सदाचारी थिए उनी अनि उनले विवाह पनि गरेका थिए आत्मदेवले। आत्मदेवकी पत्नीको नाम थियो तत्प्रिया धुन्दुली स्मृताहा। आत्मदेवकी पत्नीको नाम थियो धुन्दुली।
धुंधली भनेको के हो भन्दा दो धुन्दो अज्ञानम लियते प्राप्यते इति धुन्धली दिन पनि होइन रात पनि होइन साँझ परे जस्तो संध्याकाल जसलाई भनिन्छ विदुषी पनि होइन केही जान्दै नजान्ने मूर्ख पनि होइन बिचकीलाई धुन्धली भनेर भनिन्छ दिन पनि होइन रात पनि होइन या त विद्वान विदुषी पार तर्छन् या त केही नजान्ने वाला तर्छन् तर बिचका व्यक्ति कहिले पनि तर्दैनन् दुःख पाउने भनेको बिचका व्यक्तिले हो सज्जन किनकि विद्वान विदुषीलाई वास्तविक कुरा थाहा हुन्छ गर्नुपर्ने के हो नगर्नुपर्ने के हो भन्ने कुरा थाहा हुन्छ र त्यो अनुसार कर्म गरेर विद्वान विदुषी पार तर्छन् अनि जो व्यक्ति केही जान्दैन नि उसलाई भाइ तिमीले यसो गर्नुपर्छ है भनेर भन्यो भने उसले भनेको मान्दछ जो केही जान्दैन ऊ भनेको मान्दछ तर बिचका व्यक्तिहरू अलिअलि पढेका पनि छन् मूर्खपन पनि मिश्रित छ अल्प विद्या भयङ्करी भन्छन् नि लिटल नलेज भएका व्यक्ति जस्तो डरलाग्दो दुनियाँमा अरू कोही पनि हुँदैन बडा गाह्रो हुन्छ उनीहरू नभनेको मान्छन् न जानेर गर्दछन् त्यसैले दुर्गति हुने भनेको बिचका व्यक्तिको हो या त पानी भरिएको घडा हल्लिँदैन या त खाली घडा हल्लिँदैन तर आधा भरिएको पानीको घडा बोकेर हिँड्यो भने छछल्किएर बोक्नेलाई नै लडाइदिन्छ त्यसैले या त विद्वान हुनु राम्रो या केही जान्दै नजान्ने हुनु राम्रो बिचको भइयो भने घरको न घाटको हुन्छ नरक जाने भनेकै बिचका व्यक्तिले हो भन्छ शास्त्रले त्यस किनकि उसले यसो पो होला कि होइन यसो होला होइन यसो चाहिँ हो भन्दा भन्दै सही मार्ग नपक्रिँदा नपक्रिँदै उसको जीवन त्यतिकै बितेर जान्छ र उसको दुर्गति भएर जान्छ धुन्धुली भनेको पनि त्यसैलाई भनिन्छ सज्जन अल्प विद्यालाई धुन्धुली भनेर भनिन्छ धुन्धौलोपन दिन पनि होइन रात पनि होइन अनि धुन्धुली हेर्दाखेरि साह्रै राम्री थिइन् हेर्दाखेरि राम्री थिइन् घरको कामकाज पनि राम्ररी गर्थिन् आएका अतिथिहरूको सेवा शुश्रूषा पनि बडा राम्ररी गर्थिन् धेरै राम्रा लक्षणहरू पनि थिए उनीमा तर धुन्धुलीमा केही अवगुणहरू पनि थिए के थियो त अवगुण भन्नाले लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका लोकवार्ता भन्नाले अर्काको कुरा गर्नमा ज्यादै नै माहिर थिइन् धुन्धुली आफ्नो खाने अनि खाली अर्काको कुरा गर्ने तल्ला घरमा गएर माठला घरीको कुरा गर्ने माठला घरमा गएर तल्ला घरीको कुरा गर्ने अनि दुईजनामा झगडा गराइदिने तैँले त मलाई यसो भनिसके नि भनेर जब दुईजना झगडा गर्न थाल्थे नि अनि धुन्धुली बसेर रमिता हेर्थिन् अरे त्यतिखेर दिनमा दुई चारजनालाई झगडा गराउन पाइनन् भने धुन्धुलीलाई खाएकै पस्दैन थियो अरे त्यतिखेर त्यस्तो स्वभाव थियो धुन्धुलीमा बडा नराम्रो स्वभाव अनि खालि अर्काको कुरा गर्ने एउटा कुरा नि सज्जन भगवानले पनि ठाउँ ठाउँमा गाउँ गाउँमा त्यस्ता व्यक्तिहरू एउटा दुईवटा पठाएको हुन्छ माथिबाट नि जसरी सरकारले सिआइडी विशेष प्रहरी खटाएको हुन्छ नि त्यस्तै प्रकारले भगवानले पनि त्यस्ता व्यक्तिहरू कहीँ कहीँ पठाएको हुन्छ अरे किन भन्दा तैँले चाहिँ खालि अर्काकै कुरा गरेर खानु है भनेर अर्काको खनिखोत्रो गर्नु कुरा गर्नु जीवनभरि तेरो कामै त्यति हो भनेर पठाएको हुन्छ अरे समाजमा भगवानले पनि प्रत्येक समाजमा एउटा दुईवटा त्यस्ता व्यक्ति हुन्छन् तर उनीहरूको कुरा कसैले विश्वास गर्दैन पत्याउँदैन यो नआयो त्यो मेरा घरमा भन्छन् सबैले तर पनि उसले आफ्नो बानी कहिले पनि सुधार्दैन बानी सुधार्दैन तर अर्काको कुरा गर्नु राम्रो विषय होइन तर मान्छेको स्वभाव त्यस्तो हुन्छ सबै थोक परिवर्तन गर्न मिल्दो रहेछ संविधान पनि परिवर्तन गर्न मिल्दो रहेछ तर मान्छेको स्वभाव परिवर्तन गर्न मिल्दो रहेन रहेछ यो अचम्म हुँदो रहेछ धुन्धुलीको स्वभाव पनि त्यस्तो छ त्यस्तो थियो अनि अर्को कुरा सौभाग्य स्थापिता नित्यम आफ्नो कुरा जहिले पनि अगाडि बढाउनै पर्ने कुरामा जित्ने स्वभाव थियो धुन्धुलीमा रोएर हुन्थ्यो कि कराएर हुन्छ कि कुरामा जित्नै पर्थ्यो
अनि अब बानी थाहा पाउनेले त ल भइगयो तिमीले जित्यौ नि त अब भन्ने धेरै पहिले नभए रोएर हुन्छ कि करार झगडा गरेर कुरामा जित्नै पर्थ्यो रे जबरजस्ती त्यस्तो स्वभाव थियो धुन्दलीमा तर पनि जसो तसो जीवन निर्वाह चलिरहेको थियो मान्छेको गृहस्थ जीवन भनेको सबैको मजाको हुँदैन सजग श्रीमान र श्रीमती को स्वभाव कर्म व्यवहार सबैको मिलेको हुँदैन सजन कता कता एकातिर कना भइरहेको हुन्छ एकातिर कना भइरहेको हुन्छ सबैको मिले हुँदैन कसैको शताब्दी एक्सप्रेस जस्तो चलेको हुन्छ जीवनयात्रा कसैको अलि बिचको हुन्छ कसैको चाहिँ साह्रै उकाला बाटामा भारी बोकेको थोत्रे ट्र्याक्टर जस्तो जबरजस्ती तान्नुपर्छ घिसारेर भए पनि चलाउनु पर्ने अवस्था आउँछ कसै कसैको सबैको जोडी मिलेको हुँदैन मन व्यवहार कर्म मिल्नेवाला त कसै कसै धेरै भाग्यशालीको मात्रै हुन्छ अरे सज्जन किनकि जोडी पनि माथिबाट दैवले खटाएर पठाएको हुन्छ जस्तो जे पाइन्छ यहाँ त्यसैमा निर्वाह गर्नुपर्ने हुन्छ यो संसार भनेको यस्तै नै हो जसो तसो परमात्मा को जीव कृपा मानेर जो जे चिजलाई पनि परमात्माको कृपा मानेर त्यसैलाई जीवन यात्रालाई अगाडि बढाउनु पर्ने हुन्छ सबैको जीवन मिलेको हुँदैन आत्मदेव ब्राह्मण त्यति विद्वान तर उनकी पत्नी त्यस्तो स्वभावकी थिइन् अनि जहिले पनि कुरामा जित्ने स्वभाव उनीमा थियो नराम्रा कुराहरू उनी गरिरहन्थिन् एकजना व्यक्ति गाउँमा बस्दा रहेछन् उनकी श्रीमती पनि त्यस्तै खालके रहेछ उनले चाहिँ के भन्दाखेरि राम्रो कुरा गर्यो भने खालि उल्टो काम गर्थेन अरे उल्टो खोपडी भएकी थिएन अरे उनकी चाहिँ श्रीमती अनि आज चाहिँ तिम्रा माइत जाउँ है भन्यो भने तिम्रा माइत चाहिँ नजाउँ है भन्यो भने मात्रै जानुपर्छ भन्दैन उल्टो भन्नुपर्ने आज भात खान मन लाग्यो भने मकैका चामलको भात पकाऊ है भन्यो भने पकाउँछु मकैका भातको चामलको पकाउँछु भन्दैन उल्टो भन्दा मात्रै सुल्टो काम गर्ने खालकी थिएन जतिखेर पनि त्यसै काम गरेर बिताउँदै हुन्थ्यो अब बानी थाहा पाएपछि त उल्टो कुरा गरिदियो अनि मात्रै घरमा सुल्टो काम हुन्थ्यो अरे जहिले पनि त्यस्तै थियो गर्दा गर्दै गाउँवासीहरू मिलेर गङ्गाजी नुहाउन जाने विचार गरेछ सबै गाउँवासी मिलेर गाडी रिजर्भ गरेर गङ्गा स्नान गर्न भनेर जाने कुरा गरेछ ती व्यक्तिले पनि सुनेछन् अब गाउँले त सबै जान लागे गङ्गा नुहाउन अब मेरी श्रीमतीलाई घरमा गएर गङ्गा नुहाउन जाउँ है भन्यो भने जान्न भनिहाल्छ अनि घरमा गएछन् त भनेछन् खै के भएका हो नि गाउँवासीहरू त सबै पागल भए जस्ता छन् सबैजना गङ्गा नुहाउन जान्छन् अरे के बुद्धि बिग्रिएको यिनीहरूको पनि भनेर भनेछ अब पहिले नै जाउँ भने अब त जान्न भनिहाल्छ अनि उनले भनिदिन् ए तिनीहरूको बुद्धि बिग्रेको होइन हामी पनि जाने भनेछ अब पहिले नै जाने भने अब नजाने भनिहाल्छ ल राम्रो भयो त्यसो भने खुसी भयो त्यसो भने अब म पनि त्यो गाडीमा सिट बुक गरेर उता भनौँ भने नगरौँ भनिहाल्छ त्यसो भने त्यो गाडीमा सिट बुक नगरौँ त भनेछ भन्द किन नगर्ने गर्ने भनेछ ल भइगयो त्यसो भने भनेर गएर उनले पनि दुईवटा सिट बुक गरिन्छ अनि गङ्गाजी नुहाउन जाने दिन आयो भोलिपल्ट हिँड्नु पर्नेछ बेलुका सबैले गाउँवासीहरूले खानेकुरा पकाउन लागेछन् बाटोमा जाँदा त खानु पऱ्यो नि के लिएर जानु पऱ्यो भनेर पकाउन थालेछ उनले पनि कोही कोही बेला चाहिँ बिर्सिँदा रहेछन् फेरि मेरी श्रीमतीलाई उल्टो भन्नुपर्छ भने घरमा आएर भनेछन् देवी सबैले खानेकुरा पकाउँदैछन् हामी पनि केही बनाऊ है भने उनले भने चाहिँ गङ्गा नुहाउन जाने धर्म गर्न जाने कि खान जाने केही बनाउँदिन म भनेछ कुरो बिग्रिगयो हेर्नुहोस् अनि ल भाइ जसो तसो गएर भोलिपल्ट गाडीमा बसे गाडी हिँड्यो गए अरू सबैले खानेकुरा लिएर गएका छन् पकाएर अब उनकी त त्यस्तै छ खानेकुरा छैन सबैले खाएको देख्दा जिब्रामा पानी आउँछ बिचरा जसो तसो भोकै तिर्खै पुगेछन् गङ्गामा अनि गएर अब स्नान गर्ने बेला भयो
स्नान गर्ने बेला भइसकेपछि अब भदौको महिना रहेछ, अथाह गङ्गामा बाढी आएको थियो, बाढी आएको थियो। सबैजना वस्त्र किनारमा खोलेर गङ्गामा नहुन भनेर पस्न लागे, भित्र जान लागे। अब उनकी श्रीमती पनि बाढी आएको छ, भित्र पस्न लागिहाले। अब श्रीमती हुन्, माया त लाग्छ नि, जसो भए पनि जीवन निर्वाह त हुँदै थियो। हतार हतार माया लागेर भने झन् देवी गङ्गामा पानी धेरै गहिरो जस्तो छ, भित्र नजाऊ है, बगाउँछ भनिन्छ। उनले भनिन्छन् बगाउँछ, मलाई बगाउँछ गङ्गाले, म भित्रै जान्छु भनिन्छ। अब नजाऊ है भित्र, जाऊ है भित्र भन्नु पर्थ्यो उनले, भित्र जाऊ है भन्ने भए त जान्न थिए। नजाऊ है भनेछन् माया लागेर आतिएर, म नजाने हो, म भित्रै जान्छु भनिन्। गङ्गाका बिचमा पुगेछन्, गङ्गाले बगाएर लिएर जान लाग्यो। बिचार गङ्गाले बगाए श्रीमतीलाई, उनी बिचरा दुखी भएर गङ्गाजी उँधो बगेकी छिन्, उँभो उँभोतिर रुँदै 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 जाँदै रहेछन्। अनि एकजना व्यक्तिसँग भेट भएछ, होइन तपाईँ रुँदै रुँदै उँभो उँभो कुद्नुहुन्छ गङ्गाजीतिर, कता जानुभएको हजुर? भन्दा उनले भनेछन् मेरी श्रीमतीलाई त गङ्गाले बगायो अनि खोज्न हिँड्या भन्, अनि बगायो भने त उँधो जानु पऱ्यो नि त, उँभोजी कता? भन्दाखेरि मेरी श्रीमती उल्टो बुद्धिकी थिइन्, बा बगाएर पनि उभै लग्यो कि गङ्गाले भने। त्यसैले खोज्न पनि म उभैतिर हिँडेको भने। भक्त वत्सल भगवानको जय हो। त्यस्तै प्रकारले सज्जन, जसो तसो भए पनि जीवन निर्वाह उल्टो बोलेर हुन्छ कि सुल्टो बोलेर हुन्छ कि फकाएर हुन्छ कि हात जोडेर हुन्छ कि, जीवन निर्वाह त गर्नै पर्दछ। आत्मदेव बिचराको जीवन यात्रा पनि त्यस्तो थियो। हेर्नुहोस्, उनी त्यति विद्वान, श्रीमती त्यस्तै, तर पनि आत्मदेवलाई दैवले पनि ठगेछन् सज्जन। आत्मदेवका घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभएका कारणले गर्दा साह्रै पीडा भएछ। उहाँ यजमानी कर्म गर्न जानुहुन्थ्यो कसैका घरमा, जाँदा अरूका घरमा छोराछोरी छन्, ताता तुतु बोल्छन्, कति मिठो तोतली बाणी बोल्छन्, बडा राम्रो छ, अनि घरै उज्यालो छ। किनकि गृहस्थ आश्रममा प्रवेश गरेपछि छोराछोरी भएनन् भने त्यो घर बडा दुःखमय हुँदो रहेछ। आत्मदेवलाई बडा पीडा भयो अनि दुखी भएर अब यो सन्तान नभएका घरमा बस्नुभन्दा त बरु मर्नु नै उचित छ भनेर आत्मदेव मर्ने विचार गरेर वनमा जानुभयो। वनमा गएर कसरी प्राण त्यागौँ त भनेर मध्याह्नको समयमा प्राण त्याग्ने उपाय खोज्दै हुनुहुन्थ्यो। त्यतिखेरै गाउँतिरबाट जङ्गलमा आउने गोरेटो बाटामा आँखा पुगेछन्। पर हेर्दाखेरि एकजना सन्यासी महात्मा आउँदै हुनुहुँदो रहेछ, पहिला वस्त्र लगाउनु भएका, हेर्दा विद्वान जस्ता देखिने सन्त आउँदै हुनुहुँदो रहेछ। आत्मदेवले विचार गर्नुभयो, सन्त आउँदै हुनुहुन्छ, विद्वान जस्तो हुनुहुन्छ, उहाँले मलाई सन्तान प्राप्तिको उपाय बताइदिनु भयो भने त बल्ल बल्ल पाएको जीवन आखिर किन मरिरहने, एकछिन पर्खिनु पर्यो भनेर पर्खेर बस्नुभएछ। सन्त छेउमा आएपछि दौडिँदै गएर पाउमा झुकेर प्रणाम गर्नुभएछ, सन्तका चरणमा झुकेर प्रणाम गर्नुभयो सज्जन। र ती आत्मदेवका आँखाबाट झरेका ती दुःखका ताता ताता आँसुका थपाहरू टपक टपक गरेर झर्यो सज्जन। सन्तका चरणमा दुःखका ताता ताता आँसुका थपाहरू, दुःखका आँसु भनेका ताता हुन्छन्, हर्षका आँसु भनेका चिसा हुन्छन्। मन दुखेर पीडा भएर भित्रैदेखि हृदय दुखेर आएका आँसु भनेका धेरै ताता हुने गर्छन् सज्जन। तिनै ताता ताता आँसुका थपाहरू टपक टपक गरेर झरे। महात्माले भन्नुभयो, किन रुन्छौ तिमी यसरी? हेर्दा त ब्राह्मण जस्तो विद्वान जस्तो देखिन्छौ, तर पनि रुँदैछौ यसरी किन भनेर सोध्नु भयो। भन्दा आत्मदेव भन्नुहुन्छ, किम ब्रवीमि ऋषे दुःखम पर्व पूर्व पापेन सञ्चितम्। हे महात्मन, म हजुरको हजुरलाई मेरो दुःखको कारण म के बताऊँ? सायद मैले पूर्व जन्ममा धेरै दुष्कर्महरू नराम्रो कर्महरू गरेको रहेछु, क्यारा आज त्यही कर्मको फल म भोगिरहेको छु। के भयो भन्दा, मैले गृहस्थ आश्रममा प्रवेश गरेको धेरै समय भयो, तर आजसम्म मेरा घरमा सन्तान भएनन्, छोराछोरी भएनन्।
छोराछोरी नभएका कारणले म सारी पीडित छु। मसँग सम्पत्ति धेरै छ तर सन्तान भएन महाराज, मेरा कहिले पनि भएन। अनि सन्तान नभएको मात्रै पीडा होइन, म कसैका घरमा यजमानी कर्म गर्न जान्छु, मलाई दुध दिने गाई दान दिनुहुन्छ कसैले, म त्यो गाई ल्याएर गोठमा बाँध्छु। बेलुका गाई बाँधेर बिहान उठेर गाई दुध दुन जाँदा गाईले दुधै दिन्नन् मेरा घरमा, कहिले पनि त्यस्तो हुन्छ। मेरा घरमा गाईले बाछा बाछी दिएको आजसम्म मलाई थाहा छैन। कसैका घरमा जाँदा बगैँचामा सुन्दर पुष्प फुलेको देख्छु, मलाई पनि रोप्न मन लाग्छ। मेरा हातले पुष्पको बिरुवा ल्याएर बगैँचामा रोपे भने त्यो मरेर जान्छ, मेरा घरमा कहिले पुष्प फुल्दैन बगैँचामा। कसैले दिएको फल मेरा हातले छोएर मैले राखेँ बेलुका भने बिहान खाउँला भन्यो भने त्यो फलमा किरा परिरहेका हुन्छन्, त्यो खाने योग्य नै हुँदैन त्यो फल। अनि मैले मेरा पितृहरूलाई दिएको तर्पण पिण्ड पितृहरूले प्राप्त गर्दैनन्, अनि मैले देवताहरूलाई दिएको हव्य देवताहरूले प्राप्त गर्दैनन्, किनकि मेरा सन्तान भएन। हेर्नुहोस्, सन्तान नभएपछि पितृ ऋणबाट म मुक्त हुन सकिनँ, त्यसैले पितृहरूले पनि र देवताले पनि मैले दिएका पदार्थहरू स्वीकार गर्न छोडे महाराज। भगवान् मलाई बडा पीडा भएको छ, त्यसैले अब हजुरले मलाई सन्तान प्राप्तिको उपाय बताइदिनुपर्छ। सन्यासी महात्माले भन्नुभयो, भाइ तिमीलाई त ठुलो रोग पो लागेको रहेछ त, हेर म त दुनियाँमा घुमिरहन्छु तर आजसम्म सन्तानलाई प्राप्त गरेर सन्तानलाई जन्म दिएर सन्तानका कारणले गर्दा हामी चाहिँ साह्रै सुखी छौँ भन्ने माता पिता अहिलेसम्म मैले एउटा पनि दुनियाँमा भेटेको छैन, सबैलाई भने जस्तो भएको छैन। सन्तानका कारणले म साह्रै सुखी छु भन्ने माता पिता प्राय भेटिँदैन दुनियाँमा कहीँ पनि, किनकि छोरी जन्मियो भने ज्वाइँका घर जान्छन्, छोरा जन्मियो भने बुहारीका घर जान्छन्। माता पिता त जहिले तहिले बेहुला बेहुली, पहिले पनि बेहुला बेहुली, आज पनि बेहुला बेहुली। अहिले हेऱ्यो भने 95% भन्दा माथि व्यक्तिका घरमा बेहुला बेहुली मात्रै हुनुहुन्छ। तपाईँका छोराछोरी छैनन् भन्दा छन्, छन त थिए, कहाँ छन् भन्दा खोइ कहाँ छन् छन जी छन्, तर घरमा वृद्ध अवस्था भइसक्यो, मर्ने बेला भइसक्यो, बुढो भयो, सब रङ्ग गयो, आँगन भयो, परदेश भइसक्यो, तर पनि छोराछोरी फर्केर आउँदैनन् कोही, उनीहरू आफैमा मस्त छन्। पहिले पनि दुःख गरियो, छोराछोरीलाई हुर्काइयो, त्योभन्दा पहिले पनि दुःख थियो, गर्दा गर्दै छोराछोरी भएपछि सुख होला आनन्द होला भनेको, तर आज बुढेसकाल हुँदा पनि जस्ताको तस्तै छ पीर व्यथा दुःख कष्ट, दुईजना बसेर टुकुर बसेर, अनि एक्लो कुनै दिन दुईजनाबाट एउटा पाङ्रो खुस्कियो भने फेरि एक्लो जीवन, त्यो अन्धकारमय घरमा बस्नुपर्ने अवस्था छ, त्यहाँभन्दा ठुलो पीडा अरू के हुन्छ र सन्तान के का लागि होला। आज धेरैको प्राय गरेर त्यस्तै समस्या छ सज्जन, पीडा छ, कष्ट छ। त्यसैले महात्माले सम्झाउनु भयो, सन्तान भएर पनि सुखी भएको मैले प्राय मान्छे देखेको छैन। हेर त्यसैले हेर बरु सन्यास आश्रम बडा सुगमय हुन्छ, सन्यासी सर्वथा सुगम, मलाई कति आनन्द छ। भगवान्को भजन गर्छु, भिक्षानदेही भन्छु, अलिकति आउँछ मस्त खान्छु, न रुने छ, न कराउने छ, न झन्झट छ, न जन्जाल छ, न केही छ, बडा आनन्द छ मलाई। त्यसैले तिमी यो चक्करमा नपर, जे छ त्यो छ, बरु आऊ हिँड जाउँ, सँगै भजन गरौँ भगवान्को भनेर सम्झाउनु भयो। तर आत्मदेवले मान्नु भएन, मलाई त जसरी भए पनि सन्तान चाहिन्छ महात्मा, सम्झाउनु भयो। राजा सगरका चाहिँ 60,000 पुत्रहरू थिए, कपिल भगवान्का क्रोधाग्निद्वारा जलेर भस्म भयो, उनको जीवन पनि दुःखमय भयो। राजा चित्रकेतुका धेरैवटी पत्नी मध्येमा एउटी पत्नी कृतद्युतीद्वारा एउटा छोरो भयो, त्यो पनि सौताहरूले विष खाएर मारिदिए, उनको जीवन पनि दुःखमय नै भयो। भने सन्तान भएर सुखै होला भन्न सकिँदैन, र अहिले सन्तान नहुँदा तिमीलाई जति दुःख छ नि, सन्तान भएर पनि भने जस्तो भइदिएन भने अहिले जति दुःख छ त्योभन्दा डबल दुःख तिमीलाई त्यतिखेर हुनेछ। फेरि भने जस्तो भइदिएन भने, मूर्ख भइदियो भने, दुर्व्यवहार गर्नेवाला नराम्रो भइदियो भने, त्यहाँभन्दा ठुलो पीडा फेरि कहिले पनि हुँदैन। हेर त्यसैले बरु यो सन्तान प्राप्तिको इच्छालाई यहीँ त्याग भनेर सम्झाउनु भयो।
तर आत्मदेवले मान्न भएन हे महात्मन तपाईले मलाई जसरी भए पनि सन्तान प्राप्तिको उपाय बताउनै पर्छ वा यिनका भाग्यमा पछ कि भनेर महात्माले मस्तकका रेखाहरू हातका रेखाहरू ज्योतिष विद्या अनुसार हेर्नु भयो हेरेर भन्नु भयो हेर सप्त जन्मावधि तव पुत्र नैव च नैव च यो जन्ममा मात्र होइन अगाडि गएर सात जन्मसम्म पनि तिम्रा सन्तान हुनेवाला छैन तिमी यो भाग्यलाई खेल्ने कोसिस नगर भनेर सम्झाउनु भयो आत्मदेव त रुन लागे विवेकेन भवेत किम्मे पुत्रम देही बलादपि हे महात्मन मलाई बुद्धिपूर्वक भए पनि हठपूर्वक भए पनि जसरी भए पनि हजुरले सन्तान प्राप्तिको उपाय बताउनै पर्छ नभए म हजुरकै अगाडि प्राण त्यागिदिन्छु हजुरलाई ब्रह्म हत्याको पाप लाग्नेछ भनेर सर्वसमर्पित भाव दर्शाए महात्माले विचार गर्नुभयो यत्रो सम्झाउँदा मान्दैन अब चाखिहालन्न त भने जस्तो लागेछ महात्मालाई पनि चाख्नेलाई थाहा छ नि संसार के हो भनेर होइन त वो तो ऐसा लड्डु हे भाइ खाओगे तो भी पछताओगे नखाओ तो भी पछताओगे पछताना सिवाय कोही उपाय नहीं है उसका संसार गृहस्थ जीवन त यस्तो लड्डु हो जुन लड्डु खायो भने पनि पछुताउँछ खाएन भने पनि कस्तो चाहिँ होला भनेर पछुताउँछ तर खानेलाई थाहा छ नि कस्तो छ भनेर होइन र त्यसै कारणले गर्दा यिनीले पनि साह्रै डर गरे भनेर महात्मालाई कुनै भक्तले खान भनेर आँपको फल दिनुभएको रहेछ त्यही आँपको फल झोलाबाट निकालेर मन्त्रद्वारा अभिषिक्त गरेर दिनुभयो ल्याऊ यो फल लिएर जाऊ गएर आफ्नी पत्नी धन्दुलीलाई दिनौ तर ध्यान राख्नु फल खाएपछि झुटो नबोल्नु भन्नु झुटो नबोल्नु सत्य बोल्नु शौच आचार विचारलाई ध्यान दिनु सन्ध्याकालमा नसुत्नु सडेका बासी सडे गलेका खानेकुरा नखानु भगवानको पूजा आराधना गर्नु अवश्य सन्तान हुन्छन् भनेर आँपको फल दिएर पठाउनु भएछ बिचरा आत्मदेव खुसीका साथमा आँपको फल लिएर फर्कनु भयो घरमा आएर भन्नुभयो देवी धुन्धुली हेर हाम्रा जीवनमा आज साह्रै खुसीको दिन आएको छ भन्नु के भयो भने भन्दा म त मर्न भनेर हिँडेको थिएँ देवी एकजना सन्यासी महात्मासँग भेट भयो उहाँले एउटा आँपको फल दिनुभएको छ यो फल तिमीले खायौ भने हाम्रा घरमा अब सन्तान हुन्छ धुन्धुलीले हातमा फल लिन् आत्मदेव बिचारालाई बडा पीडा थियो मनमा अब यो खुसीको कुरा चाहिँ म छिमेकीहरूलाई गएर सुनाइहाल्नु पर्यो भनेर नि आत्मदेव जानुभयो किनकि त्यति पीडा थियो उहाँलाई अब फल खानु कहिले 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 हुन्थ्यो सन्तान तर पनि यो खुसीको कुरा चाहिँ सुनाइहाल्छु भनेर नि त्यति पीडा थियो आत्मदेवलाई नभएका कारणले गर्दा छिमेकीतिर सुनाउन भनेर जानुभयो धुन्धुलीले हातमा फल बोकेकी छन् अनि फल बोकेर मनमा सोच्न लागिन् टोलाएकी छन् धुन्धुली विचार गर्छिन् फल भक्षेण गर्भस्या गर्भेणो दर वृद्धिदा स्वल्प भक्ष्यम ततो शक्तिर गृह कार्यम कथम भवे यो फल मैले खाएँ भने मेरो गर्व रहन्छ अरे अनि गर्व बसेका बेलामा धेरै खाना पिउन मन लाग्दैन अरे भन्ने कुरा सुनेकी थिएँ तल्ला घरकी भाउजूले भन्नुभएको अस्ति मलाई त थाहा छैन अनि खाना पिउन मन लागेन भने त म कमजोरी हुन्छु अनि म कमजोरी भएँ भने घरको काम चाहिँ कसले गर्छ नि त फेरि भनेर मनमा विचार गर्न लागिन् धुन्धुली फेरि विचार गर्छिन् होइन ल खाना पिउन पनि मन लाग्यो अरे तर जब पेट भारी भएपछि सात आठ महिनाबाट उता लागेपछि गाउँमा चोर डाकाहरू आउँछन् होला अनि चोर डाका आयो भने सबैले चोर डाका आएपछि कुदेर दौडिएर ज्यान बचाउँछन् भागेर तर म चाहिँ पेट भारी भएको बेला कुद्नै सक्दिनँ अनि मलाई त ती चोर डाकाहरूले मारिहाल्छन् नि फेरि भनेर मनमा विचार गर्छन् मनमा विचार गर्न लाग्यो फेरि विचार गर्छिन् होइन ल भइगयो चोर डाका पनि आएनन् अरे तर मेरो गर्वको सन्तान जन्मिने बेलामा गर्वमा टेढो मेढो भएर तेर्सो परेर बसिदियो त्यो गर्वको सन्तान भने त मेरो त राम नाम सत्य भइहाल्छ नि फेरि तिर्यक चेदा गतो गर्व तदामि मरणम भवे गर्व टेढो मेढो भएर तेर्सो परेर बसिदियो भने त मेरो त राम नाम सत्य भइहाल्छ नि
सायद सीजर गर्ने चलन रहिन रहेछ क्यारे त्यतिखेर हैन त दन्दुलीले विचार गर्न लागिन अनि फेरि विचार गर्छिन होइन ल भइगो राम्ररी नै जन्मिने पनि भयो अरे ल ठीक छ तर त्यो एकजना सुखदेव नाम गरिएका ऋषि आमाका गर्भमा 12 वर्षसम्म बसेका थिए अरे र मेरा गर्भमा त 12 वर्ष नसै 12 महिना मात्रै पनि बसिदियो भने त मेरो त राम नाम सत्य नि भइहाल्छ नि फेरि भनेर विचार गर्छ अनि फेरि सोच्छिन होइन ल भइगयो अरे राम्ररी जन्मियो अरे र राम्ररी जन्मिएपछि म चाहिँ सुत्केरी भएर कुनामा सुतेकी हुन्छु अनि उहाँले चाहिँ आफ्नै बहिनीलाई मेरी नन्दलाई बोलाउनुहुन्छ होला आऊ है भाउजूको सेवा गर्न दुई चार दिन भनेर अनि मेरी नन्द आउँछिन् र अनि यसो सेवा गरे झैँ गर्छिन् ज्वानो पानी पकाएर दिए झैँ गर्छिन् अनि यसो मौका हेरेर मेरो भएको सम्पत्ति जति लठीपट्टि बनाएर पोको बाँधेर नन्दले चाहिँ सम्पत्ति लिएर घरतिर गइन् भने म चाहिँ सुत्केरीबाट उक्सेपछि चाहिँ के खानु नि त फेरि अब भनेर विचार गर्न लागे यो नन्द र भाउजूको चक्कर चाहिँ पहिले नै देखिरहेछ क्या यो चाहिँ कहिल्यै नसकिने रहेछ भक्तवत्सल भगवानको जय हो नन्दले सम्पत्ति हरण गरेर लगिदिन् भने फेरि के खानु होला मैले फेरि विचार गर्छिन् होइन ल नन्दले सम्पत्ति पनि लगिनन् अरे तर राम्ररी जन्मियो भने पनि लालने पालने दुःखम प्रसुता यास वर्धते लालन पालन गर्नु पर्यो अनि रातभरि ङ्यार ङ्यार गरेर रोला भने बेला सुत्न पाइँदैन भने बेला खान पाइँदैन बिमारी भयो भने रातभरि लगेर वैद्य काममा लगेर बस्नु पर्ला नभने बेला सुत्न पाइन्छ अनि राति सुतेका बेलामा ओछ्यानमा सुसु गरेर भिजाइदिन्छन् अरे आफू चाहिँ चिसातिर सुतेर उसलाई चाहिँ तातामा सुताएर हुर्काउनु अरे हेर न कति साह्रो पीडा छ भने त्यस्तो दुःख कष्ट सहेर सन्तान जन्माउनु हुर्काउनु भन्दा त बरु बन्ध्यावा विधवा नारी सुखिनी चेतिमै माती त्यस्तो दुःख सहनु भन्दा त बरु या त पति मरेर विधवा भएर बाँच्नु राम्रो या त सन्तान नभएकै ठिक छ भनेर विचार गर्न लागे हेर्नुहोस् त जाँदा जाँदै कहाँसम्म पुगिन् दुनियाँ या त पति मरेर विधवा भएर बाँच्नु राम्रो या त सन्तान नभएकै ठिक धुन्दुली भनेकै त्यही हो त्यस्ता कुराहरू मनमा सोचिरहेकी थिइन् सोच्दा सोच्दै धुन्दुलीकी बहिनी नजिकै गाउँमा विवाह गरेर दिएको थियो बहिनी टोप्लोका आइपुगेछ हेर्दाखेरि त दिदी हातमा फल बोकेर टोलाइरहनु भएको छ दिदी यति मिठो आँपको फल बोकेर के सोचिरहनु भएको नि नखाएर भनिन् बहिनीले धुन्दुलीले भनिन् बहिनी त धन्न आइपुगेछ हेर्न तेरा भिनाजुले ल्याएको फल हो कुनै महात्माले दिएको अरे यो फल खाएँ भने मेरो गर्व रहन्छ अरे तर मलाई त विश्वास छैन के गरौँ भनेर सोचिरहेकी थिएँ बहिनी भन बहिनीले भनिन् दिदी तपाईँलाई विश्वास लाग्छ भने म एउटा कुरा बताउँछु भने बहिनी मौका खोजिरहेकी थिइन् धेरै दिनदेखि आज मौका मिल्यो भनिन् हजुरलाई विश्वास लाग्छ भने म एउटा कुरा बताउँछु के कुरा भन्दा दिदी तपाईँलाई त विवाह गरेर दिँदैखेरि पिताजीले धनी व्यक्तिलाई दिनुभएको थियो हजुरसँग धन सम्पत्ति छ तर सन्तान छैन तर मलाई त विवाह गरेर दिँदैखेरि गरिबलाई दिनुभएको थियो मसँग सन्तान छन् धेरैजना जन्मिसके तर अहिलेसम्म सम्पत्ति कमाउन सकेको छैन हामीले खाना लाउन बडा मुस्किल छ हामीलाई र त्यति मात्रै होइन दिदी फेरि पनि मेरा गर्भमा सन्तानले प्रवेश गरेको छ अहिले भर्खरै अर्को पनि सन्तान छ मेरा गर्भमा त्यसैले यो जन्मिने बित्तिकै ल्याएर म हजुरलाई दिनेछु र हजुरले मलाई सम्पत्ति दिनुहोला दिदी भनेर बहिनीले उपाय सिकाए धुन्दुलीले यसो विचार गरिन् कुरा त ठिकै हो दुःख पनि हुने अनि बहिनी अनि ज्वाइँले मान्नुहुन्छ त यो कुरा भन्दा ज्वाइँलाई त गएर म फकाइ फुल्दै पारिहाल्छु नि म फकाउँछु ज्वाइँलाई मान्नुहुन्छ पालन पोषणमा मुस्किल परिरहेको छ हामीहरूलाई भनिनु
ठिकै छ बहिनी, कुरा त ठिक गर्यो, तर यो महात्माले दिएको आँपको फल चाहिँ के गर्नु नि त? भन्दा यो आँपको फल लगेर गाईलाई खाइदिउँ दिदी, परीक्षा पनि हुन्छ। महात्माका तपस्यामा वेदादि मन्त्रहरूमा कतिको शक्ति हुँदो रहेछ, परीक्षा पनि हुन्छ भने। ठिकै छ भनेर त्यहाँबाट उनीले विश्वास गरिन्, धुन्दुलीले लगेर त्यो आँपको फल गाईलाई खुवाइदिन्। बहिनी घरमा गइन्, गएर आफ्ना पति ज्वाइँलाई भनिन् कि मैले त दिदीसँग यस्तो यस्तो कुरा गरेर आएँ, यो जन सन्तान चाहिँ जन्मिने बित्तिकै दिदीलाई दिनुपर्छ है भने। ज्वाइँलाई पनि पालन पोषण गर्न मुस्किल परिरहेको थियो, हुन्छ भने उनले स्वीकार गरे। समय व्यतीत हुँदै गयो। यता जब भरे आत्मदेव घरमा आउनुभयो, आएर सोध्नुभयो, देवी तिमीले फल खायो त भनेर सोध्नुभयो। उनले भनिन् त्यति राम्रो कुरा यति बेर राखिरहने कुरा हो र अघि नै खाइहाले नि फल भनेर झुटो बोलिन्। समय व्यतीत हुँदै गयो। जब एक महिनाबाट उता लागेपछि धुन्दुलीले विचार गरिन् कि अब मैले नाटक गरिनँ भने पतिलाई शङ्का हुन्छ फेरि भनेर नि। अनि आत्मदेव छेउमा आएपछि एक दिन भन्न लागिन्, पतिदेव अचेल त के भएको हो कोनी, खाली रिङ्गटा चल्न थालो, बसेर जुरुक्क उठ्यो भने संसारै घुम्ला जस्तो गर्छ, के भएको भएको। अनि बसेर नि कहिलेकाहीँ जुरुक्क उठ्दा त पिँडुलै फर्केला झैँ गर्छ, राति पनि पिँडुला पाउँछ, निन्द्रा पनि लाग्दैन, रातभरि उठेर बस्छु, तपाईँ त सुत्नुहुन्छ खालि। अनि अचेल त खान पनि केही मन लाग्न छोडो, खान पनि मन लाग्दैन, झन् साह्रो त्यो सब्जी ओहिरेको बासना आयो भने त नि वाक्कै पो आउँछ त, के भएको भएको अचेल त भनेर भन्न लागे। त्यति भन्ने बित्तिकै आत्मदेव बडा खुसी हुनुभयो, ओहो देवी यो त नराम्रो कुरा होइन त, राम्रो पत्ता हेर, शुभ लक्षण देखा परेछ तिमीमा, म साह्रै खुसी भएँ देवी, अब हाम्रा घरमा सन्तान हुने भएछन् हेर, यत्रो वर्षसम्म तिमीले मेरो सेवा गर्यौ भने अब दुई चार महिना म तिम्रो सेवा गर्छु, बस तिमी आराम गर अब है, तिमी आराम गर, म सबै थोक गर्छु अब भने। यस्ता बेलामा गरौँ भारी कुरा उठाउनु हुँदैन अरे, होइन तिमी आराम गर। अनि तिमीलाई के चाहिँ खान मन लागेको छ त, के चाहिँ खाऊँ त भनेर सोध्छन् बिचरा सिधा सादा ब्राह्मण। धुन्दुली यो खाने त्यो खाने भन्छन्, खोजी मेली गिनी मेली ल्याएर बिचरा खुवाउँछन् दुखात्मदेव बिचरा ब्राह्मण। समय व्यतीत हुँदै गयो। धुन्दुलीले जति महिना बढ्दै जान्छ उति पेटमा कपडा बाँध्दै जान्छन्। हेर्नुहोस् आत्मदेव विचार गर्नुहुन्छ, महिना बढ्दैछ पेट पनि बढ्दैछ, पक्कै सन्तान हुन्छन् भनेर विश्वस्त हुनुहुन्छ। गर्दा गर्दै सजन उता बहिनीका गर्भबाट छोरो जन्मिएछ। रात्रिको समयमा ज्वाइँले दिउँसै आएर आज अलि भुँडी दुखे दुखे भन्दै थिइन्, अलि सावधान हुनु दिदी, म राति आउन सक्छु है भनेछन् गएर। अनि पहिले नै बिहान दिउँसै आएर बताएका थिए। उता छोरो जन्मिएपछि ज्वाइँ साहबले रात्रिको समयमा लिएर आउनुभएछ। घरका पछाडिका दैलाबाट आएर दिदी दिदी लिनुहोस् छोरो जन्मेको छ भने। धुन्दुलीले छोरो हातमा लिन्, सम्पत्तिको पोको ज्वाइँलाई दिन, छोरो बेचेर ज्वाइँ साहेब जानुभयो, पेटको कपडा खोलेर फ्याँकिन्, त्यो बालक रुन लाग्यो, बालक रुन लाग्यो, आत्मदेवहरूको कोठामा सुत्नु भएको थियो। बालकको रोएको आवाज सुनेर आत्मदेव दौडिँदै आउनुभयो, देवी अनि अहिले सुतेको म भर्खरै थाहै थिएन त, कति चाँडो जन्मिन्छ कोनी भनेर आत्मदेव खुसी हुनुभयो। पहिली पहिली जन्मिने छ अरे भन्ने पनि थाहा हुँदैन थियो, किनकि आमाहरू हजुरआमाहरूले बाह्र हाते पटुका बाँध्नुहुन्थ्यो, पटुका बाँध्नुहुन्थ्यो, त्यस्तो छ अरे भन्ने पनि थाहा हुँदैन थियो। अनि कतिले बारीमा मकै गोड्दै गर्दाखेरि छोराछोरी जन्मिन्थ्यो अरे त्यतिखेर, भिर कान्लामा घाँस काट्दै गर्दा छोराछोरी जन्मिएर घाँसको भारी र छोराछोरीसँगै लिएर आउनुहुन्थ्यो। हाम्रा हजुरआमाहरूले त्यसरी कसरी कति जन्माउनु भयो सन्तानलाई, त्यस्तो छ अरे भन्ने पनि थाहा हुँदैन थियो। सबै आफ्ना कार्यमा मस्त हुन्थे, पटुका बाँधेकाले त्यस्तो छ भन्ने थाहा पनि हुँदैन थियो। तर अहिले चाहिँ नौ महिनामा सयचोटि जति एम्बुलेन्स आउँछन् घरमा,
अनि बार बार एम्बुलेन्स आउन थाले पछि के छ अरे हो त्यो घरमा अजल्दा एम्बुलेन्स आको आई गर्न थालो नि महिनै पछि भन्छ अनि सबैतिर हल्ला भइहाल्छ फलानाको यस्तो छ अरे भनेर हैन अहिले चाहिँ हल्ला हुन थाल्यो एम्बुलेन्स का कारणले गर्दा सजन पहिले त्यस्तो कसैलाई थाहा हुँदैन थियो भक्तवत्सल भगवानको आत्मदेव को पनि छोरो जन्मियो आत्मदेव खुशी हुनु भयो अनि भोलिपल्ट बिहान भयो गाउँवासीहरू सबैजना आए हाम्रा गुरुको पनि छोरो जन्मिछ भने उत्सव मनाए सबैजना घर घरमा गए यता एघार दिनको दिन भयो न्वारन गर्ने बेला भयो गुरुजी आउनु भएको छ नाम राख्ने बेला भयो गुरुजीले भन्नुभयो आत्मदेवजी तपाईँका छोराको नाम तपाईँकै नामका आधारमा राखौँ कि भन्नुभयो हजुरको नाम आत्मदेव हो भने छोराको नाम रामदेव कृष्णदेव श्यामदेव भनेर राखियो भने सबैभन्दा उत्तम होला भन्नुभयो धुन्दुलीका कानमा ती शब्द परेछन् धुन्दुलीले भनिन् गुरुजी तपाईँको नियम चल्छ भने तपाईँकै घरमा चल्छ होला मेरा घरमा चल्दैन म नौ नौ महिना गर्भमा बोकेर छोरो जन्माउने अनि नाम चाहिँ पिताका आधारमा हुँदैन तपाईँले मेरा छोराको नाम राखिरहनु पनि पर्दैन मैले पनि ज्योतिष पढेकी छु म आफै नाम राख्छु मैले भनेको हुनुपर्छ मेरा नामका आधारमा हुनुपर्छ मेरो नाम धुन्दुली हो भने मेरा छोराको नाम धुन्दुकारी हुनुपर्छ भने के हुनुपर्छ धुन्दुकारी धुन्दुकारी ती नाम मात्र प्रतिष्ठितम धुन्दुलीले आफ्ना छोराको नाम स्वयं धुन्दुकारी भनेर राखे अज्ञानले विद्वानलाई कहिल्यै पनि जन्माउँदैन अज्ञानले अज्ञानलाई नै जन्माउँछ त्यसैले अज्ञानका कारणले गर्दा धुन्दुलीले आफ्ना छोराको नाम पनि धुन्दुकारी भनेर राखे धुन्दुकारीको जन्म भयो नाम पनि राख्यो र धुन्दुकारीको जन्म भएका तीन महिना पछाडि जो आँपको फल जो गाईलाई खाइएको थियो नि त्यो गाईका गर्भद्वारा पनि एउटा सुन्दर निर्मल बालकको जन्म भयो जुन बालकका कान चाहिँ गाईका जस्ता छन् शरीर पुरै मनुष्यको जस्तो छ त्यसैले त्यो बालकको नाम चाहिँ गोकर्ण भनेर राख्यो गोकर्णौ इव कर्ण यस्य स गोकर्ण गो भनेको गाई कर्ण भनेको कान गाईका जस्ता कान भएका कारणले गर्दा गोकर्ण नाम रहन गयो अनि दुवैजना बालकहरू हुर्कन लागे हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने झैँ दुईटै बालकमा सानैदेखि स्वभावहरू अलग अलग किसिमका रहेका छन् अलग अलग छन् गोकर्ण बिहान उठेर पहिला नुहाई धुवाई गर्ने अनि भगवान्को पूजा गर्ने माता पितालाई प्रणाम गर्ने उठेर ठुलालाई सम्मान गर्ने सानालाई माया गर्ने आफू सम्मानकालाई मित्रताको व्यवहार गर्ने शौच आचार विचारलाई ध्यान दिने त्यस्तो स्वभाव छ गोकर्णमा सानैदेखि तर धुन्दुकारी बिहान उठेर नुहाउन त परेजस् मुख पनि नधोइकन पहिला खानेकुरा चाहिन्छ उसलाई खाँदा पनि दुईटै हातले खान्थ्यो धुन्दुकारी दुईटै हातले कहिले खानु हुँदैन दुई हातले खानेलाई मुर्दाको भोजन भन्छ प्रेता प्रेतहरूले मात्रै दुई हातले खान्छन् जिउँदो मान्छेले दुई हातले कहिले पनि खानु हुँदैन त्यसलाई प्रेत भोजन भन्छ दुई हातले खानेलाई सब हस्तिन भोजन धुन्दुकारी दुईटै हातले खाने गर्थे अनि सानैदेखि माता पितासँग झगडा गर्ने दुर्व्यवहार गर्ने अनि घरमा भएका लत्ता कपडाहरू भाँडा बर्तनहरू चोरी गर्ने बजारमा लगेर बेच्ने अनि मदिरा पिउने जुवातास खेल्ने त्यस्तै नराम्रा फटाहा व्यक्तिहरूको सङ्गत गर्ने धुन्दुकारीले रात दिन त्यस्ता कर्महरू गर्न लागे अनि गाउँमा त्यस्तै नराम्रा व्यक्तिहरूको सङ्गत गर्ने फटाक व्यक्तिहरूको अनि कसैका घरको दैलो खुल्ला भेटे भने गएर चोरी गर्ने भाँडा बर्तन भेटे कि लुगा भेट्छन् कि जे भेट्छन् चोरी गरेर द्रव्य मणि माणिक्य जे भेट्छन् चोरी गर्ने अनि बजारमा लगेर बेचेर मदिरा पिउने जुवा तास खेल्ने त्यस्तो नराम्रा अनि रातभरि हो हल्ला गर्दै गाउँमा हिँड्ने त्यस्ता दुर्व्यवहारहरू दुष्कर्महरू गर्न लागे सज्जन धुन्दुकारीले सानैदेखि
दिनानो दिन गाउँवासीहरूले आएर आत्मदेवलाई भन्न लागे, तपाईँ जस्तो विद्वान पिताको पुत्र के हो यो? तपाईँको छोरो त बिग्रियो बिग्रियो, तपाईँका छोराले हाम्रा छोराहरू पनि बिगार्यो, गलत मार्गमा गलत बाटामा लगाउन थाल्यो, सम्झाउनुहोस् तपाईँको छोरालाई भनेर गाउँवासीहरूले आएर दिनानो दिन धुन्धकारीका करतुतहरू सुनाउन लागे। सजन बिचरा आत्मदेवलाई बडा पीडा भयो, बडा पीडा भयो। बिस्तारी बिस्तारी आत्मदेव अब घरबाट बाहिर निक्लिन छोड्नु भयो, किनकि उहाँले जीवनभरि दुःख गरेर कमाएको सम्पत्ति पनि समाप्त हुन लाग्यो र इज्जत सारा समाप्त भयो। सजन मान्छेले इज्जत कमाउन जति गाह्रो छ नि, त्यो कमाएको इज्जतलाई जस्ताको तस्तै राखिरहन त्योभन्दा पनि धेरै गाह्रो हुन्छ। सजन कमाएको इज्जतलाई समान सम्मानलाई यथावत राख्न कमाउन भन्दा पनि ज्यादा गाह्रो हुन्छ। त्यतिखेर ठुला व्यक्तिलाई महान व्यक्तिलाई विद्वानहरूलाई सम्पत्ति प्यारो होइन, इज्जत प्यारो हुन्छ। सजन सम्पत्ति त एकचोटि सकियो भने फेरि कमाउन सकिन्छ, तर इज्जत एकचोटि गएपछि फेरि त्यो पहिलेको ठाउँमा इज्जतलाई फेरि स्वीकार गर्न बडा गाह्रो हुन्छ। सजन यसैले इज्जतभन्दा ठुलो धन दुनियाँमा अरू केही पनि छैन। मान सम्मान इज्जत प्रतिष्ठा नै सर्वोपरि धन हो मानव जीवनको। तर अहिलेका व्यक्तिहरूलाई इज्जतभन्दा सम्पत्ति प्रिय छ, प्राय गरेर इज्जत बेचेर भए पनि सम्पत्ति कमाउन सिवाय अरू केही गर्दैनन् दुनियाँका व्यक्तिहरू। सजन तर सबैभन्दा ठुलो धन त इज्जत हो। सजन इज्जत प्रतिष्ठा मान सम्मान भएपछि सम्पत्ति त बिस्तारै बिस्तारै आउने विषय हो। आत्मदेव बिचरा त्यही समाजमा ठाडो शिर गरेर हिँड्नुहुन्थ्यो कुनै समयमा, तर आज छोराका कारणले गर्दा शिर झुकाएर हिँड्नु पर्ने अवस्था आयो। आफ्ना छोराछोरीलाई जन्म दिने बित्तिकै माता पिताले मनमा विचार गरेको हुन्छ कि म मेरा छोराछोरीलाई पढाउँछु लेखाउँछु महान बनाउँछु विद्वान बनाउँछु विदुषी बनाउँछु, छोराछोरीले राम्रो काम गरून् जहिले पनि र उनीहरूले समाजमा हाम्रो इज्जत प्रतिष्ठालाई ध्यान दिएर कर्म गरून् भनेर छोराछोरीको उज्जवल भविष्यको कामना माता पिताले गरेको हुन्छ हर पल हर समय। तर तिनै छोराछोरीले जब समाजमा नराम्रो कर्म गर्न थाल्छन् अनि समाजका व्यक्तिले छोराछोरीका विषयमा नराम्रो कुरा भन्न थाले भने त्यस दिन जति दुःख माता पितालाई कहिले पनि हुँदैन। त्यस दिन त माता पिताका जीवनमा मरे तुल्य बन्नुहुन्छ माता पिता। यसैले छोराछोरी भएर माता पिताका जीवनमा दुःख आउने र माता पिताको आँसु झार्ने काम कहिल्यै पनि गर्नु हुँदैन। छोराछोरी भएर जुन दिन माता पिताका आँखामा आँसु आउने काम गर्छ नि, त्यस दिन त्यो माता पिताका आँसुले यति पिरोल्छ उसलाई कि ऊ त्यो माता पिताको आँसु रूपी पर्खाललाई नागेर ऊ कहिल्यै पनि अगाडि बढ्न सक्दैन। सजन त्यो आँसुले पिरोल्छ, जुन घरका माता पिता छोराछोरीका कारणले पिराले रोन्छन् रात दिन भने त्यो सन्तानले जीवनमा सुखको कल्पना पनि नगरे हुन्छ कहिले पनि। उसलाई जीवनमा सुख शान्ति आनन्द कहिल्यै पनि मिल्नेवाला छैन, किनकि जीवनभरि निस्वार्थ भावले आफ्ना सन्तानको उज्जवल भविष्यको कामना गर्ने माता पिता का आँखामा आँसु ल्याउने काम गर्छ भने त्यसलाई भगवानले पनि कहिले क्षमा दिनुहुन्न। सजन भगवानलाई कसैले तिरस्कार गर्यो अपमान गर्यो भने भगवानले उसलाई क्षमा दिनुहोला, तर आफ्ना माता पितालाई परित्याग गर्नेवाला माता पिताका आँखामा आँसु आउने काम गर्नेवाला माता पितालाई दुःख दिने काम जसले गर्छ त्यस्ता व्यक्तिलाई त कहिले पनि भगवानले पनि क्षमा दिनुहुन्न र त्यो माता पिताको आँसुले पनि कहिले क्षमा दिँदैन उनीहरूलाई। माता पिताले जति छोराछोरीलाई ऋण बकाएको हुन्छ नि सेवा गरेर जीवनभरि, आज त्यो ऋण त जीवनभरि प्रायश्चित गर्दा पनि एउटा सन्तानले तिर्न सक्दैन कहिले पनि भने माता पिताका आँखामा आँसु आउने काम कहिले पनि गर्न हुँदैन। सन्तान भएर छोराछोरी भएर आज धुन्धुकारीका कारणले गर्दा बिचरा आत्मदेव अहोरात रोनुहुन्छ। सजन पीडा भएको छ मनमा। एक दिनको कुरा मध्यरातको समयमा मदिरा पिएर लडखडाउँदै शरीर थाम्न नसक्ने अवस्थामा
धुन्धुकारी घरमा आए खुट्टाले दैलामा हान्दै हान्दै आइपुगे। हेर्नुहोस् आत्मदेवलाई निन्द्रा लागेको थिएन, छोरो आएको छैन, कस्तो अवस्थामा आउँछ थाहा छैन। अनि खुट्टाले दैलामा हान्दै आइपुगे। आत्मदेवले भन्नुभयो, बाबु तिमी आयौ? भन्नुभयो, तपाईँ सुत्नु भएको छैन पिताजी? भने, बाबु तिमी कस्तो अवस्थामा आउँछौ, कसरी आउँछौ, म कसरी सुत्न सक्छु बाबा? तिम्रा कारणले गर्दा मलाई त निन्द्रा लाग्न छोड्यो बाबु। यस्तो काम नगर तिमी, तिमीले कमाएको सम्पत्ति पनि सक्यौ, इज्जत प्रतिष्ठा सबै कुरा सकिसक्यौ, अझै यो अझै केही पनि बिग्रिएको छैन बाबु। यस्तो काम नगर तिमी, तिमीले भोलि गएर विवाह गर्नुपर्छ, कसैकी छोरी ल्याउनुपर्छ, तिम्रा पनि सन्तान होलान् भने आफू स्वयं बिग्रिएर छोराछोरीलाई राम्रो बाटामा तिमी कसरी लगाउन सक्छौ? भोलि गएर फेरि छोराछोरीलाई महान बनाउने विचार छ भने पहिला माता पिताले पनि राम्रो मार्गमा हिँड्न सिक्नुपर्छ त्यतिखेर, अनि मात्रै छोराछोरीलाई पनि सही मार्गमा लगाउन सकिन्छ। आफू बिग्रिएर छोराछोरीलाई राम्रो मार्गमा लगाऊ भन्दा कहिल्यै पनि सम्भव हुँदैन त्यो। त्यसै कारणले गर्दा तिमी यो काम नगर बाबु, केही बिग्रिएको छैन, सुध्रिन सुरु गर आजदेखि, यो कुरा छोड सबै भनेर सम्झाउनु भयो। धुन्धुकारीले भने, पिताजी मैले आज जुवा खेल्दा धेरै सम्पत्ति हारेँ, मलाई मदिरा पिउने पनि पैसा छैन, जुवा खेल्ने पनि सम्पत्ति मसँग छैन, मलाई सम्पत्ति दिनुहोला, राम्ररी दिनुहुन्छ भने दिनुहोस्, होइन भने हनिष्य लतया नचेत मेरा खुट्टा तपाईँ माथि उठ्न सक्छन्, म तपाईँलाई कुटेर पिटेर भए पनि सम्पत्ति त लिन्छु लिन्छु भनेर गाली गर्न लागे पितालाई सजन। अब पितालाई कुट्छु पिट्छु भन्छ छोराले भने, कुन चाहिँ पिताको आँखाबाट आँसु आउनबाट रोकिएला र सज्जन? त्यतिखेर बिचरा आत्मदेव रुन लाग्नुभयो। आत्मदेव छाती पिटी पिटी रुनुहुन्छ, क्वगच्छामी क्वतिष्ठामी क्वमे प्राणं व्यपोहतो, हे दैव म मरौँ कि बाँचौँ त अब, हे दैव कुनै समयमा मर्नु पर्यो भनेर सन्तान नभएका पीडाले गर्दा म मर्न हिँडेको थिएँ, तर केले बचाएछ कुनै मलाई त्यतिखेर? त्यतिखेरै मरेको भए त बरु आज यो दुर्दशा त हुने रहेन रहेछ मेरो, मलाई केले बचायो त्यतिखेर? हे दैव, हे दैव अब चाहिँ म बाँच्न चाहन्न, मलाई छिटै यो धरतीबाट उठा, हे दैव लैजा मलाई, अब म यतिखेरै मर्न चाहन्छु, मेरो प्राण यतिखेरै गए पनि हुन्थ्यो बरु, अब म बाँच्न चाहन्न भनेर आत्मदेव रुन लाग्नुभयो सज्जन। त्यतिखेर छाती पिटी पिटी आत्मदेव रुँदै गरेको गोकर्णले देख्नु भएछ। गोकर्णले आएर भन्नुभयो, पिताजी के भयो? भन्दा आत्मदेव गोकर्णका काँधमा शिर राखेर रुन्छन्, बिचरा बाबु तिमी गाईद्वारा जन्मेता पनि कति ज्ञानी ध्यानी छौ, तर तिम्रो दाजु धन्धुकारीले मलाई आज यसो यसो भन्यो यसो गर्यो बाबु भनेर घुङ गर्दै रुन्छन् बिचरा आत्मदेव। त्यतिखेर गोकर्णले भन्नुभयो, पिताजी तपाईँले बास यतिखेरै आँसु पुछ्नुहोस्, अब रोएर केही पनि फाइदा छैन। पिताजी स्नेहवान ज्वलते निशम, वास्तवमा नि पिताजी जसले संसारलाई अधिक माया गर्छ त्यो व्यक्ति त रात दिन रोई नै रहेको हुन्छ। संसारमा भिजेको व्यक्ति, संसारलाई प्रेम गर्नेवाला व्यक्ति, परिवार नै सबै थोक भनेर मरिमेट्नेवाला जो व्यक्ति हुन्छन् ती व्यक्ति त रात दिन रोनु सिवाय अरू केही नै गर्दै गर्दैन, उनीहरूको कामै रोने हो। सम्पत्ति नहुँदा पनि रोए, छोराछोरी नहुँदा पनि रोए, छोराछोरी हुँदा पनि रोए, भने जस्तो नभएर रोए, खाना नपुगेर रोए, पुग्दा पनि रोए, कतिलाई मनमा पीडा भएर रोए भने रुनु सिवाय अरू केही पनि छैन संसारी कुरा। रात दिन गृहस्थीहरूको जीवन यात्रा भनेको त रोएरै बित्छ, जहिले पनि पीडै पीडाले बित्छ पिताजी। त्यसै कारणले तपाईँ यसरी चिन्ता नगर्नु, न चिन्तस्य सुखम किञ्चिद् न सुखम चक्रवर्तिन, सुखम अस्ति विरक्तस्य मुनिरेकान्त जीविनः। हजुरहरू धैर्य गरेर बस्नु होला, गणपति भगवान आफ्नो मार्ग लिएर जानुहुन्छ। र न चिन्तस्य सुखम किञ्चित, पिताजी स्वर्गका राजा इन्द्रलाई पनि त्यति सुख छैन,
राजा महाराजा कसैलाई पनि सुख छैन, कसैलाई सुख छैन, सबैलाई दुखै दुख, पीडै पीडा, कष्टै कष्ट, दर्दै दर्द छ। यो दुनियाँमा सुख शान्ति भन्ने कुरा कसैलाई पनि छैन। त्यसैले तपाईँले एउटा काम गर्नु, धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णां अन्यस्य दोष गुण चिन्तन मासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। पिताजी, धर्मं भजस्व सततम्, तपाईँले अब यो घरलाई छोडेर एकान्तमा जानु, साधु सन्त महात्मा भगवानका भक्तको सङ्गत गर्नुहोस् तपाईँ, अनि आफ्ना बाउ बाजे बुढा बाजेका पालादेखि चलिआएको पारम्परिक जो धर्म छ त्यसलाई कहिल्यै पनि नछोड्नु होला। त्यो पारम्परिक धर्मलाई स्वीकार गर्दै, अवलम्बन गर्दै, अनि साधु सन्त महात्मा भगवानका भक्तको सङ्गत गर्नुहोला। कसैले नराम्रो गर्यो भने त्यसलाई, त्यसप्रति दुर्व्यवहार पनि नगर्नुहोला, कसैले राम्रो गर्यो भने त्यसको प्रशंसा पनि नगर्नुहोला। दुईटै कुराबाट टाढा रहेर एकान्त प्रिय बन्नुहोस् पिताजी। साधु सन्तको सङ्गतले नै मानव जीवनलाई महान बनाउँछ, दुखीको जीवनलाई सुखमय बनाइदिन्छ भनेर गोकर्णले सम्झाउनु भयो आत्मदेवलाई। आत्मदेवलाई तुरन्तै त्यतिखेरै गोकर्णको कुरा सुनेर वैराग्य भयो, वैराग्य भयो मनमा। मान्छेलाई वैराग्य त्यसै हुँदैन, आफ्नो प्रिय वस्तुबाट मन मोडिएपछि अनि मात्रै मान्छेलाई वैराग्य हुन्छ। वैराग्य भयो, आत्मदेवको उमेर 60 वर्षको उमेर भएको थियो त्यतिखेर। 60 वर्षको उमेरमा घरलाई छोडेर वनमा जानुभयो। एवं सुतोक्ति वसतो गृहं विहाय यातो वनं स्थिरमतिर्गत षष्टि वर्ष युक्तो हरिरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनियतं दशमस्य पाठ। र 60 वर्षको उमेरमा वनमा गएर साधु सन्त महात्माहरूको सङ्गत गर्दै, भगवानको भजन गर्दै, अनि भागवतको दशम स्कन्दको पाठ गर्दै गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पित गरिदिनु भयो आत्मदेवले। आत्मदेवको मोक्ष भयो, उहाँले भगवत गतिलाई प्राप्त गर्नुभयो। भन्नु श्री कृष्ण चन्द्र भगवानको जय हो। र आत्मदेवको मोक्ष पश्चात यहाँ आएर 4 अध्यायको महात्म्य पनि पूर्ण हुन्छ। अब अगाडि 5 अध्याय प्रारम्भ हुन्छ। 5 अध्याय भनेको अन्तिम अध्याय हो महात्म्यको। अब यो अन्तिम अध्यायको महात्म्य हामी भोलि बेलुकाको कथा प्रसङ्गमा अन्तिम सन्ध्याकालीन सत्रमा हामी श्रवण गर्नेछौँ। यो अन्तिम अध्यायको महात्म्य, अब 1 अध्याय महात्म्य रहेको छ। अब घरमा धुन्धुली, धुन्धुकारी र गोकर्ण 3 जना छन्, के गर्दा रहेछन् त्यो प्रसङ्ग हामी भोलिको महात्म्यमा श्रवण गर्नेछौँ। र भोलि हाम्रो महात्म्यको त सन्ध्याकालमा अन्तिम सत्र हुँदै हो, भोलि हाम्रो कथाको पनि, मूल भागवतको पनि अन्तिम दिन हो सजन। अब त गर्दा गर्दै अन्तिम भन्ने दिन पनि आइसक्यो। अब समय बित्न कति बेरै लाग्दैन, समयको वेग साह्रै छिटो बहन्छ। भोलि हाम्रो कथाको अन्तिम दिन हो। यत्रो दिनसम्म हामीले कथा सुन्न पायौँ न कुनै कारणवश भने, भोलि अन्तिम दिनमा अन्तिम समयको कथा सुन्यौँ भने सम्पूर्ण भागवत सुनेको फल हामीलाई प्राप्त हुन्छ। त्यसैले भोलि आएर हामी ठिक 11 बजेबाट हाम्रो कथा सुरु भएर 3 बजेसम्ममा हामी कथालाई विश्राम दिन्छौँ भोलि पनि त्यसै गरी। र हजुरहरू सबैजनाले आएर भोलि अन्तिम दिनको कथा श्रवण गर्नुहुनेछ भन्ने नै कामनाका साथमा आउनुहोस्। अब हामी एउटा मिठो भजनको आनन्दलाई लिनेछौँ, अनि भजन पश्चात पुनः हामी भजन पश्चात प्रश्न उत्तरको कार्यक्रमलाई, ज्ञान मञ्चको कार्यक्रमलाई गुरुदेवले सञ्चालन गर्नुहुनेछ भन्दै मेरा वाणीहरूलाई उनी परम पुरुष परमात्मा भगवान श्रीहरिका चरणमा समर्पण गर्दै
र काश्यप गोत्रीय सम्पूर्ण पितृहरुका चरणमा समर्पण गर्दै विश्राम लिन चाहन्छु हरे नमः श्री हरि शुभरात्रि भक्तवत्सल भगवान को जय हो श्रीमद् भागवत महापुराण को जय हो आजकानंद को जय हो भक्त भगवान को जय हो जय जय श्री राधे श्याम हर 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 महादेव शंभो छोरो पायो छोरी पायो पर्दा सेवा गर्ला भनेरा हो राधे श्याम पर्दा सेवा गर्ला भनेरा पर्दा सेवा गर्ला भनेरा हो राधे श्याम पर्दा सेवा गर्ला भनेरा हुर्क्यो बाड्यो हो खारै छोड्यो हुर्क्यो बाड्यो हो खारै छोड्यो सेवा गर्नु पर्ला भनेर ओहो राधे श्याम सेवा गर्नु पर्ला भनेर सेवा गर्नु पर्ला भनेर ओहो राधे श्याम सेवा गर्नु पर्ला भनेर श्री राधे मेरो घर मेरो बारी मेरो सेरो फेरो मेरो घर मेरो बारी मेरो सेरो फेरो एक्लै आउनु एक्लै जानु न तेरो न मेरो एक्लै आउनु एक्लै जानु न तेरो न मेरो छोरो पायो हो छोरी पायो छोरो पायो हो छोरी पायो पर्दा सेवा गर्ला भनेर हो राधे श्याम पर्दा सेवा गर्ला भनेर पर्दा सेवा गर्ला भनेर हो राधे श्याम पर्दा सेवा गर्ला भनेर हुर्क्यो बाड्यो हो खारै छोड्यो हुर्क्यो बाड्यो हो खारै छोड्यो सेवा गर्नु पर्ला भनेर हो राधे श्याम सेवा गर्नु पर्ला भनेर सेवा गर्नु पर्ला भनेर हो राधे श्याम सेवा गर्नु पर्ला भनेर मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो छोरा भयो बुहारीको छोरी ज्वाइँले खोस्यो छोरा भयो बुहारीको छोरी ज्वाइँले खोस्यो छोरो पायो हो छोरी पायो छोरो पायो हो छोरी पायो पर्दा सेवा गर्ला भनेर हो राधे श्याम पर्दा सेवा गर्ला भनेर पर्दा सेवा गर्ला भनेर हो राधे श्याम पर्दा सेवा गर्ला भनेर हुर्क्यो बाड्यो हो खारै छोड्यो हुर्क्यो बाड्यो हो खारै छोड्यो सेवा गर्नु पर्ला भनेर हो राधे श्याम सेवा गर्नु पर्ला भनेर पर्दा सेवा गर्ला भनेर हो राधे श्याम पर्दा सेवा गर्ला भनेर सेवा गर्नु पर्ला भनेर हो राधे श्याम सेवा गर्नु पर्ला भनेर पर्दा सेवा गर्ला भनेर हो राधे श्याम पर्दा सेवा गर्ला भनेर भक्तवत्सल भगवानको जय हो।